नमस्ते साथीहरू, आज चाहिँ म बच्चाको लिटो कसरी बनाउने भनेर सेयर गर्न गइरहेको छु। यहाँ चाहिँ मैले यो धोएर सबै कुराहरू सुकाएर राखेको थिएँ। सबै चाहिने सामग्रीहरू म डिस्क्रिप्सनमा लेखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला एउटा प्यान बसालौँ र पालै सामग्रीहरू जुन धोएर सुकाएर राखेको थियो त्यसलाई चाहिँ अब यसरी हालेर अनि भुट्दै जाम। कबसम्म भुट्ने भनेर कन्फ्युजन हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ अन्तिममा। र अर्को तरिका भनेको यसको कलर चेन्ज हुन्छ, हल्का रातो हुँदै जान्छ, त्यसपछि निकाल्न सक्नुहुन्छ। यो चाहिँ मैले मकै हालेको हो। यसरी चलाउँदै भुट्नुपर्छ। यदि चलाउनु भएन भने चाहिँ त्यो एक साइड पाक्ने, एक साइड चाहिँ फेरि राम्ररी नपाक्ने हुन्छ। हेर्नुहोस् त, यतिको भएपछि चाहिँ निकाल्नु होला। अब यसमा म भटमास हालेर भुटिरहेको छु। भटमासलाई पनि त्यस्तै यसको कलर चेन्ज भइसकेपछि निकाल्नु होला। अब यो मुग दाल हालेको हो। अब चाहिँ काजु र अनि almond पनि हल्का रातो पारेर गरेँ। त्यसपछि गहुँ, सबैलाई लगातार एकपछि अर्को गरेर भुटेको छु। यो गहुँलाई पनि हेर्न सक्नुहुन्छ कतिको मान भुट्ने भनेर। यसको पनि हल्का ब्राउन कलर भएपछि निकाल्नु होला। त्यसपछि यो चामल लिएको छु। यो चामल चाहिँ मैले मिलबाट लिएको थिएँ। अनि यो चना चाहिँ भुटेको किन्न पाइन्छ। मैले किनेरै लिएको थिएँ किनकि घरमा भुटेको राम्रो हुँदैन, त्यही भएर यसरी ल्याएर अनि यो जुन यसको बोक्राहरू छ त्यो चाहिँ राम्ररी केलाएर जति सकिन्छ त्यति हटाउनु होला। यसरी बनाएको लिटो चाहिँ हामीले 6 महिनासम्म अझ त्योभन्दा बेसी पनि राख्न सक्छौँ, बिग्रिँदैन। र घरमा बनाएको चाहिँ एकदम हेल्दी पनि हुन्छ। यसमा चाहिँ कुनै केमिकलहरू हालेको हुँदैन। अब सबै यो भुटेर तयार भइसकेको छ। म चाहिँ अब यसलाई मेलमा गएर अनि पिसेर ल्याएपछि हजुरहरूलाई देखाउने छु। यहाँ नजिकैको मिल छ एउटा सागर मसला उद्योग। पिसिसकेपछि हेर्नुहोस् त, यो यस्तो देखिन्छ। मैले चाहिँ यसलाई एउटा एयरटाइट कन्टेनरमा लिएर राखेको छु। यसरी यहाँ हेर्न सक्नुहुन्छ। यसरी बनाएको घरैमा चाहिँ बच्चाहरूलाई खुवाउन धेरै हेल्दी हुन्छ।